गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। नमस्कार, मेगा टेलिभिजनको प्रस्तुति शैक्षिक बहस लिएर उपस्थित भइसकेको छु। म सोनित राज ढुङ्गेल। विगत धेरै वर्षदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शैक्षिक बहस। त्यसैगरी आज हाम्रो अतिथि हुनुहुन्छ द चान्दबाग स्कुलका प्रिन्सिपल निरा प्रधान। आउनुहोस् दर्शकबिन, उहाँलाई स्वागत गरौँ। म्याम, स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै सर। के छ हजुरको व्यस्तता, के छ आजकल, केमा व्यस्त हुनुहुन्छ? हामी स्कुल अनलाइन क्लासेसको म्यानेजमेन्टमै लागेका छौँ। हजुर, बच्चाहरूलाई पेरेन्ट्सलाई काउन्सिलिङदेखि ओरिएन्टेसनदेखि त्यसमै बिजी छौँ। म्यामले शिक्षालाई कसरी बुझ्नुहुन्छ? वाट इज एजुकेसन म्याम? एजुकेसन ग्रिक फिलोसफरले भनेको अनुसार एजुकेसन इज साउन्ड माइन्ड एन्ड साउन्ड बडी। हजुर, यसो हेऱ्यौँ भने नि साउन्ड बडी मात्रैले पनि पुग्दैन, साउन्ड माइन्ड हुनुपर्ने र शिक्षाले साउन्ड माइन्ड कसरी बनाउँछ त्यसमा काम गर्छ। यो माइन्ड बनाउनुको लागि यो कस्तो छ भने 5वटा लाइफ जीवनको 5वटा चक्र हुन्छ। पहिला फिजिकल हो, त्यसपछि इन्टेलेक्चुअल डेभलपमेन्ट, फेरि सोसियल डेभलपमेन्ट, इमोसनल डेभलपमेन्ट एन्ड स्पिरिचुअल डेभलपमेन्ट। शिक्षाले यही 5वटा विधालाई नै हेरेर ग्रुम गरेर तयार गर्छ। म्यामकोले चाहिँ यो शिक्षा चाहिँ कहाँबाट लिनुभयो? म्यामको शैक्षिक यात्रा चाहिँ कहाँ रह्यो? मेरो हामी काठमाडौँकै हो, तर बच्चादेखि हामी मेरो बुवाको जब इन्डिया मध्य प्रदेश भोपालमा थियो। सो मेरो मास्टर्स एजुकेसन र बिएड त्यहीँबाट सिध्याएँ। अन्तिममा आएर यहाँ 1 वर्ष मैले 2 वर्ष एमफिल गरेँ, एमफिल इन एजुकेसन। एमफिल चाहिँ टियुबाट गर्नुभयो हजुरले? सो पुरा बच्चादेखि इन्डियामै पढेँ, हुर्केँ। कति समय भयो म्याम यो शैक्षिक क्षेत्रमा लाग्नुभएको? आई थिङ्क 1982 देखि 1982 अहिले 2021 सम्म हजुर शिक्षा क्षेत्रमै हुनुहुन्छ। हजुरले के सानैदेखि सोच्नु भएको थियो म यो शिक्षा क्षेत्रमै समय बिताउँछु, यस शिक्षा क्षेत्रमै योगदान पुर्याउँछु भन्ने थियो कि अरू कुनै एम राख्नु भएको थियो जीवनमा? होइन, कस्तो भयो भने क्लास 8 देखि नै मलाई एकदम पढाउनु मन पर्थ्यो। सो ट्युसन पढ्नु होइन, ट्युसन पढाउँथेँ। त्यसदेखि एडिक्सन भयो पढाउनेमा, यस्तो त्यो एकदम लतै लाग्यो सिकाउनु पर्ने। अब यत्रो समय शिक्षामा बिताइसक्नु भएको छ, हजुरको अनुभव कस्तो रह्यो म्याम? धेरै, आई थिङ्क योभन्दा रमाइलो कुनै पनि क्षेत्र छैन। अब यहाँबाट अन्त डाइभर्ट हुने सोच्नु भएको छैन? सोच्ने सायद कुनै पनि छैन संसारमै योभन्दा राम्रो वातावरण र एरिया जहाँ मान्छे रमाउनु सक्ने। जस्तो सिर्फ भाग्यमानीले पाउँछ यो जब। यतिका समय बिताइरहँदाखेरि हजुरको अनुभवमा, हजुरको बुझाइमा चाहिँ नेपालको शिक्षाको अवस्था कस्तो छ? नेपालको शिक्षा धेरै राम्रो छ। हजुर, जस्तो प्रकारले करिकुलम डेभलप भएको छ, इट्स एकदम कसैभन्दा कमी छैन होइन। यसले कसरी लाने भन्ने दिशा र निर्देशन सरकारले अलिकति इनिसिएसन लिएर र यसलाई शिक्षालाई अलिकति प्रायोरिटिजमा सरकारले पनि र पेरेन्ट्सले पनि र बच्चाले पनि शिक्षालाई अलिक महत्त्व दिएर अगाडि बढ्यो भने आई थिङ्क नेपालमा भन्दा राम्रो शिक्षा कहीँ नहोला। जस्तो प्राविधिक शिक्षाको आवश्यकता त निकै छ नेपाललाई। हजुर, अवस्था चाहिँ कस्तो देख्नुहुन्छ यहाँले? यहाँ टेक्निकल अहिले बिस्तारै सुरु भइरहेछ। जस्तो हाम्रो क्लास 6 देखि अब ओबिटी सब्जेक्ट जुन चाहिँ आयो नि, त्यसले गर्दा सायद बिस्तारै स्लोली कन्सियसनेस चाहिँ आयो। टेक्निकल लर्निङ पनि चाहिन्छ बच्चाहरूलाई। सो अब सायद भविष्यमा अलिक राम्रो होला कि। हजुर, यो द चान्दबाग स्कुलमा कहिलेदेखि हुनुहुन्छ? म 3 वर्ष कम्प्लिट भइसक्यो। 3 वर्ष भइसक्यो। कस्तो छ म्याम यो अवस्था, कस्तो छ यसमा? जस्तो मलाई जहाँसम्म लाग्छ सिबिएसई बोर्ड पनि छ, एनइबीको बोर्ड पनि छ, यो दुइटै हामी सँगै चलाइरहेछौँ कि के छ? हजुर, सिबिएसई र एनइबी बोर्ड दुइटै सँगै चलिरहेछ। उनीहरूको प्लेसमेन्ट्स डिफ्रेन्ट छ, डिफ्रेन्ट एरियामा छ, नजिकै छ। र
इन्डियन करिकुलम बोर्ड पनि दिएको छौँ, चोइस छ। इट्स भेरी गुड, सजिलो छ बच्चाहरूलाई। विदेशबाट पढेर आउने बच्चाहरूलाई नेपाली विदेशबाट पढ्छन् 7-8 क्लास, त्यसपछि अल अफ सडन सपोजिङ आफ्नो देशमा आएर कुन चाहिँ स्कुल जाने भनेपछि त्यो इन्डियन करिकुलमबाट सिबिएसई आएपछि यहाँ सजिलो हुन्छ। जस्तो सिबिएसई बोर्ड र तपाईँको एनइबीको बोर्डको शैक्षिक सत्रको चाहिँ एउटै समयमा हुन्छ कि के छ? लगभग सेम हुन्छ। 10 को पहिला सिबिएसई 10 बोर्ड थियो, अब आउने वर्षमा सायद 10 बोर्ड नहोला, तर यिनीहरूको सिबिएसईको इक्जाम मार्चमा कम्प्लिट हुन्थ्यो। योपालि 2 महिनाको एक्स्ट्रा बोनस पिरियड दिएका छौँ, पाएका छौँ। सो अलिकति मेमा जान्छ। भने सिबिएसईको चाहिँ पोस्टपोन 2 महिना चाहिँ समय दिएको खबर आइसक्यो यहाँहरूलाई? प्लान पूर्व एनइबीको के छ अवस्था? अहिलेसम्म अफिसियली चाहिँ आएको छैन, सायद सुन्नुमा आएको छ ज्येष्ठमा हुन्छ जान्छ। जस्तो हामीले क्लासेसहरू अहिले अनलाइन चलाइरहेछौँ कि फिजिकल्ली नै चलाइसक्यौँ? अनि अनलाइन अहिलेसम्म अनलाइनमा गएको छ। फिजिकलको लागि तयारी छ, त्यति सजिलो छैन फिजिकली रन गर्ने। क्लास नम्बर मेन्टेन गर्नु, सोसियल डिस्टेन्सिङ हो, बच्चाहरूलाई ओरिएन्ट गर्नुपर्ने हुन्छ। सो त्यसको तयारी चलिरहेछ। हामी बिस्तारै फेज वाइजमा जान्छौँ। पहिला क्लास 10लाई ल्याउँछौँ, त्यसपछि बिस्तारै 9, 8 त्यसरी लान्छौँ। जस्तो यो कोरोनाको महामारीले गर्दाखेरि नेपालमा चाहिँ एउटा नयाँ प्रविधि भनौँ न, प्राविधिक तपाईँको चाहिँ अनलाइन भर्चुअल क्लासहरू को चाहिँ सञ्चालन हुन थाल्यो। यसको एडभान्टेज डिसएडभान्टेज के कस्तो छ म्याम? डिसएडभान्टेज चाहिँ के देखियो भने यहाँ एकाडेमिक लर्निङ चाहिँ भयो, बच्चाले शिक्षा टिचरले टिचिङ गरिराख्नुभयो, कन्टिन्युसली सबै सब्जेक्ट्स हामीले सिकाउन सक्यौँ, त्यो कन्टिन्यू भयो, त्यसले बच्चामा ग्याप आएन। र यहाँ जुन चाहिँ सोसियल र इमोसनल लर्निङ मैले भने नि, होलिस्टिक डेभलपमेन्टले के खोज्छ भने, एजुकेसनले के भन्छ भने सोसियल र इमोसनल लर्निङ एकदम इम्पोर्टेन्ट हो, त्यो पनि दिनुपर्ने। यो चाहिँ ग्याप आयो। सोसियल र इमोसनल लर्निङ, स्पिरिचुअल लर्निङ, यसमा जस्तो हामी क्लासमा बसेर टिचरले धेरै सोसियल लर्निङ, इमोसनल लर्निङ गर्नुहुन्थ्यो, इन्टरेक्सन हुन्थ्यो, कहीँ प्याटिङ गर्नुपर्ने, एन्करेजमेन्ट गर्नुपर्ने, कहिले नेगेटिभ केही भन्दा पनि पोजिटिभली पुसअप भइहाल्थ्यो। यता अनलाइनमा आउँदा बच्चा टिचरले वान साइडेड भयो। हजुर, जस्तो यी जुन कुराहरू जुन सरले म्यामले कुरा गर्नुभयो, यी कुराहरू हामीले अनलाइनमा दिन सक्दैनौँ म्याम? अनलाइनमा टाइम पाउँदैन, किनभने 40-50 मिनट्सको हुन्छ एकाडेमिक लर्निङ हो। धेरै बच्चाहरूलाई धेरै समय राखेर हामीले सोसियल इमोसनलको काउन्सिलिङ पनि गर्छौँ, तर उनीहरूलाई धेरै पेसेन्स हुँदैन बच्चाले सुन्नुमा, होइन? सो इन्टरेक्सन सिर्फ टिचरले सिकाउने मात्रै होइन नि, स्कुलमा आएपछि गार्डले आफ्नो तरिकाले उनीहरूलाई केही सिकाइरहेको हुन्छ, नसिकाए पनि, क्लासरुममा नसिकाए तापनि। हाम्रो वेटर्सहरूले जब उनीहरूले प्र्याक्टिकली केही काम गर्दा पनि बच्चाले धेरै चिज सिक्छन्, एक अर्कासँग पनि धेरै बच्चाले इन्टरेक्ट गरेर पनि सिकिरहेको हुन्छ। त्यो इन्टरेक्सन भएन बच्चाहरूले, त्यो लर्निङ चाहिँ भएन। जस्तो हामीले अनलाइन क्लासहरू चलायौँ यिनीमा, अब यो लकडाउनको समयमा कोरोनाले गर्दाखेरि अब बच्चाहरूमा पनि एउटा साइकोलोजिकल असरहरू पर्यो होला। यहाँले इन्टरेक्ट गर्दाखेरि के कस्ता समस्याहरू पाउनुभयो र त्यसका तपाईँको चाहिँ त्यो कुराहरूलाई कम गर्नलाई के कस्तो गर्न जरुरी छ म्याम? अनलाइन क्लासेस गर्दा चाहिँ यिनीहरूमा जस्तो लकडाउन बस्दाखेरि त भनौँ न विद्यार्थीहरू पनि सबैजनासँग चाहिँ थुनिएर बस्नु पर्यो, आफ्नो साथीहरू भेट्न पाएनन्, टिचरहरूसँग भएन, रिलेटिभबाट टाढा भयो, र सबैभन्दा छिटो असर त बाल मस्तिष्कमै पर्छ, होइन? अब उनीहरूलाई त के भइरहेछ देशमा अवस्था, यसको चाहिँ के हो त भन्ने कुराहरू पनि थाहा हुँदैन। हामी त एउटा चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्छौँ, होइन, बुझ्न सक्छौँ, तर ती बाल मस्तिष्कमा त ती कुराहरू पनि बुझ्न गाह्रो हुन्छ। एक्कासी के भइरहेछ भने उनीहरू सर्वप्रथम पहिलो सुरुमा त अलमल्लिए नै होला, होइन? ती हजुरले अब यो जुन अहिले अनलाइन क्लासहरू चलाइरहँदाखेरि एउटा लेभलको इन्टरेक्सन भयो होला, त्यो इन्टरेक्सनमा चाहिँ के कस्ता कमी कमजोरीहरू, जुन चाहिँ के कस्ता असरहरू देख्नुभयो र ती कुराहरूलाई निर्मूल गर्नलाई के गर्न जरुरी छ? ओके, जस्तो अनलाइन क्लासेसमा बढी च्यालेन्ज के देख्यो भने बच्चाहरूले टिचरले क्लास लिने बेलामा भिडियो अफ गरिदिने, होइन? भिडियो अफ गरेर बस्दिने, टिचरले रिपिटेडली भन्दा पनि अन नगरिदिने। यो के देख्यो भने अलिकति बच्चाहरू रेबेलियस भएर आयो, किनभने सुन्ने क्षमता अलिकति कम भयो उनीहरूको। यहाँ अब यो एक प्रकारले उनीहरूले रियाक्ट गरेको, रिबेल गरेको, स्ट्रेस कहीँ न कहीँ छ।
त्यस्तो बच्चाहरूलाई हामीले के गर्छौँ भने सोसियल काउन्सिलिङ गर्छौँ। हाम्रो काउन्सिलर हुन्छ, साइकोलोजिकल एन्ड सोसियल काउन्सिलिङ। सो कतिजना रिपिटेडली बच्चाले त्यस्तो सिम्टम्स देखाइरहेछ, टेरिरहेको छैन, एक पेरेन्ट्सकोसँग इन्टरेक्ट गरेपछि हामी बुझ्दा फेरि काउन्सिलर क्लासले, काउन्सिलिङ म्यामले उहाँसँग कुरा गर्छन्, त्यो अलिकति चेन्जेस छ। अब आउने जब बच्चाहरू फिजिकल आउँछन्, आउने बेलामा बच्चाहरू त अब धेरै रुममै बन्द भएर आएको बच्चाहरू छन्, यिनीहरूलाई स्ट्रेस फ्री कसरी बनाउने, यिनीहरूको एङ्गर म्यानेजमेन्ट कसरी गर्ने, त्यो च्यालेन्जेस चाहिँ आउने वर्षमा चाहिँ छ। जस्तो हामीले फिजिकल्ली दचानबाग स्कुलले फिजिकल्ली नै क्लास चलाउनलाई चाहिँ के कस्ता प्रावधानहरू अपनाउने प्लानिङमा हुनुहुन्छ, के छ? हामी सबभन्दा पहिला क्लास 10 को क्लास फिजिकल बोलाउँछौँ। यिनीहरूको ओरिएन्टेसन हुन्छ, भिजिट हुन्छ, बच्चाहरूले पहिला आएर आफ्नो स्कुलको भिजिट गर्छ, रुम्सहरू सबै भिजिट गर्छ। अनि त्यसमा के छ भने उनीहरूको पेरेन्ट्सको गाइडलाइन्स लिन्छौँ। क्लास 10 लाई 15 स्टुडेन्ट 10 मिनिमम स्टुडेन्ट्स राखेर क्लास रन गर्छौँ। फेरि वान्स क्लास 10 सेटल भएपछि फेरि क्लास 9 लाई फेज वाइजमा जान्छौँ। अहिले 10, 9 सोशल डिस्टेन्स मेन्टेन गरेर सेनिटाइजेसन, सेफ्टी सबै मेजर हामी अपनाउँछौँ र ओरिएन्टेसन हुन्छ सबैको, त्यसपछि मात्रै रन गर्छौँ। जस्तो नेपालको शिक्षा, नेपालका विद्यार्थीहरू विश्व बजारमा कम्पिटिसन गर्न कतिको चाहिँ योग्य छन् त? हजुर पनि एउटा त बाहिरैबाट पढेर आउनुभएको होइन, बाहिरै शिक्षा लिनुभयो, एमफिल यहाँ गर्नुभयो, यहाँले त बाहिरको शिक्षा पनि देख्नुभएको छ नजिकबाटै, नेपालको शिक्षा पनि यतिका वर्षदेखि चलाउँदै आउनुभएको छ। हजुरको अनुभवमा त्यो विश्व बजारमा कम्पिटिसन गर्नलाई त्यो विद्यार्थीहरू कतिको सक्षम छन् नेपाली विद्यार्थी? सायद यसमा हामीले गमन गर्नुपर्ने छ। नेपालको विद्यार्थीहरू विदेशमा गएर, हाम्रो आफ्नै स्कुलको विद्यार्थी पनि विदेशमा गएर पनि मेरिट होल्डर्स भएर बसेका छन्। यसले आफैले भन्छ कि नेपालको करिकुलम र शिक्षा कुनै पनि विदेशको कुनै पनि कन्ट्रीमा देखि कम छैन भन्ने। जस्तो नेपालमा चाहिँ भनौँ तपाईँको गभर्मेन्ट एजुकेसन र प्राइभेट एजुकेसनमा एकदम धेरै डिफ्रेन्सेसहरू पाइन्छ। यो कुराहरू कम गर्नलाई हजुरले आफ्नो तर्फबाट गभर्मेन्टलाई के सजेसन दिन सक्नुहुन्छ? गभर्मेन्टको हामीले अब डिजिटल अलिकति थिएन, डिजिटल गभर्मेन्टले पनि इन्कर्पोरेट गरेको छ। सायद अब डिजिटली गएर गभर्मेन्टमा त इन्फ्रास्ट्रक्चरको अलिकति कमी देख्छौँ र अब त धेरै राम्रो स्कुल्सहरू आइरहेछन्। अब गभर्मेन्टको स्कुल इज अल्सो नो लेस भन्नेमा आइरहेछ। अब साँच्चै नै नेपालको शिक्षा अलिकति विकसित होला त? अब अहिले जुन लकडाउनले गर्दाखेरि केही हदसम्म त खस्केको छ होइन, तपाईँको चाहिँ जो शिक्षा जुन तपाईँको गभर्मेन्ट र उसमा प्राइभेटमा पनि तपाईँको लेभल वाइजमा धेरै डिफ्रेन्सेसहरू छन् होइन, एउटै लेभलले कोर्सहरू चलिरहेको छैन। यो अवस्थामा हामीले भनेको तोकिएको समयमा शैक्षिक सत्रको इन गर्न सक्छौँ? आई थिङ्क सबै स्कुलहरूले यसो हेर्दा गभर्मेन्टको जुन चाहिँ करिकुलम जुन चाहिँ आएको छ, टेलर्ड करिकुलम, सबैले सिध्याउँछन् होला। त्यति कोर्स कम्प्लिट गर्नु चाहिँ च्यालेन्ज चाहिँ छैन। अब हाम्रोमा 3 महिना अझ अगाडि छ, त्यसमा सायद कम्प्लिट चाहिँ होला, च्यालेन्ज चाहिँ छैन त्यसमा। हामीले अनलाइन कहिलेदेखि सुरु गरौँ? हामीलाई 8 वैशाख वैशाखबाटै जस्तो हाम्रो प्रपर पहिला एडभान्समै क्यालेन्डर प्लान हुन्छ। ठिक टाइममा जुन दिन हाम्रो स्कुल खुल्नुपर्ने त्यही दिनदेखि हामीले अनलाइन क्लास सुरु गर्छौँ। स्टुडेन्टहरूको प्रेजेन्ट चाहिँ 100% छ कि के छ? अहिले 95% छ। 95% चाहिँ अब यसरी नै अनलाइनमै चाहिँ हामीले यो शैक्षिक सत्र इन गर्न सक्छौँ त? अब 1 to 5 चाहिँ च्यालेन्ज छ बच्चाहरूलाई ल्याउनु, किनभने यिनीहरूले त्यति कन्सियस हुँदैन होइन। 6 to 10 चाहिँ फिजिकलमा ल्याउनु पर्ने हुन्छ, किनभने यिनीहरूलाई अलिकति ड्रिलिङ चाहिन्छ 6 to 10 लाई। सो 8, 9, 10 त प्लानिङमै छ, 5, 6 चाहिँ पछि लेटर फिसमा। जस्तो अनलाइनमा यहाँहरूले इक्जाम पनि लिनुभयो होला होइन? इक्जाम लिँदाखेरि जस्तो अब प्यारेन्ट्स पनि सँगै बसेर इक्जाम गराउँदै गर्दाखेरि अब कति ठाउँमा त प्यारेन्ट्सले नै इक्जाम पनि दिनुभयो होला, किनकि आफ्नो बच्चा त जसले पनि राम्रो गरोस् भनी चाहन्छन् होइन। त्यो अवस्थामा हजुरलाई के लाग्छ भने कतिको इक्जामहरू फेयरली भयो होला?
के छ? अरूको त भन्नु सकिँदैन, तर हाम्रो चान्दबाग स्कुलमा प्रायःले सबैले भिडियो अन कम्पलसरी थियो। टिचर पेरेन्ट्सलाई हामीले ओरिएन्ट गरेको थियौँ। यो एकाडेमिक लर्निङको एनालिसिस हो, बच्चाले कति सिकेको छ त्यो बुझ्नुको लागि हो। मार्क्समा हामी फोकस छैनौँ, बच्चाले कति सिकेछ, कहाँ लर्निङ ग्याप छ। टिचिङ त भइरहेछ तर लर्निङ कति भइरहेछ त्यो बुझ्नुको लागि मात्रै हो। मार्क्सलाई एम्फोसाइज नगरौँ भनेर गरेपछि सायद हाम्रो गार्जेन्सहरूले त्यसो गर्नु भएन होला। जस्तो हजुर भनौँ धेरै वर्षदेखि यो शिक्षा क्षेत्रमा हुनुहुन्छ र एउटा महिला पनि हुनुहुन्छ। महिला भएर प्रिन्सिपल हुँदै गर्दाखेरि यहाँलाई के कस्ता कुरामा चाहिँ महिला हुँदै गर्दा सहज भयो र के कस्ता कुरामा चाहिँ अब महिला भएकै कुराहरूले चाहिँ अलिकति गाह्रो भयो, के छ अनुभव चाहिँ यहाँको? ओके, गाह्रो त प्रायः कहीँ एरियामा देखिनँ। हजुर, सबैले धेरै सपोर्ट गर्यो, सहज बढी भयो, सहज बढी भयो, गाह्रो चाहिँ भएन। त्यति गाह्रो चाहिँ कहीँ कुनै पनि एरियामा मैले फिल चाहिँ गरिनँ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो शैक्षिक बहस हेरेर बस्नुभएका दर्शकबिन, विद्यार्थी, अभिभावकलाई म्यामको तर्फबाट, म्यामको संस्थाको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? मैले यसो हेर्दा अनलाइनमा हामीले एकाडेमिक लर्निङ चाहिँ धेरै गऱ्यौँ होइन। सिकाइमा कहीँ कन्जुसाइ भएन। आफ्नो तर्फबाट पेरेन्ट्सहरूको पनि धेरै सपोर्ट रह्यो। 100% पेरेन्ट्सले पनि हामीले सपोर्ट गरिदिनु भयो। अलिकति ग्याप लर्निङ ग्याप हाम्रो सोसल इमोसनल लर्निङमा भयो। त्यसमा चाहिँ अलिकति पेरेन्ट्सले पनि स्कुलमा अलिकति मेसेज के पठाइदिनु पर्यो कि कहाँ बच्चाले कहाँ कमी कमजोरी छ त्यो मेसेज स्कुलमा राखिदियो भने स्कुलले पनि त्यही हिसाबले स्टुडेन्टलाई काउन्सिलिङ गर्छ र स्कुल र टिचर्सलाई अलिकति प्रायोरिटाइजमा राख्नु पर्यो होइन। प्रायोरिटाइजमा राख्नु पर्यो प्लस इम्पोर्टेन्स दिनु पर्यो। नत्र आउने वर्षमा कसैले पनि स्कुल खोल्ने आँट गर्दैन, किनभने स्कुलले हामीले अलिकति नेगेटिभली फोकस गरेर बोल्यौँ भने र कुनै पनि व्यक्तिले एज अ टिचर आउने आँट गर्दैन। यो फेरि देशको लागि धेरै ठुलो नोक्सान हुन्छ। स्कुल र टिचर्सलाई हामीले पोजिटिभली फोकस गरेर बोलिदियौँ भने इमेज राम्रो हुन्छ। बच्चाले रेस्पेक्ट गर्नु सिक्छ, रेस्पेक्ट गर्नु सिक्यो भने रेस्पेक्ट दिनु सिक्छ। एकदम व्यस्त हुँदा हुँदै पनि यहाँले आफ्नो अमूल्य समय दिनुभयो। म्यामलाई धेरै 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 धन्यवाद म्याम। थ्याङ्क यू सो मच मलाई समय दिनु भएकोमा। सो मैले के सिकेँ र के भन्नु आफ्नो सिकाइ समाजमा दिनु पाउँदा मेगा टेलिभिजन र तपाईँलाई सञ्जीव सरलाई थ्याङ्क यू सो मच सर। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो द चान्दबाग स्कुलकी प्रिन्सिपल निरा प्रधान। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।